दर्शकबिन तपाईँ देख्न सक्नुहुन्छ अहिले रुकुम पश्चिमको सल्ले विमानस्थलको दृश्य। सल्ले विमानस्थलमा नेपालगञ्जदेखि रुकुम हुँदै काठमाडौँको लागि प्लेन टेकअप हुन लागिरहेको छ। रमणीय दृश्य छ दर्शकबिन, रुकुम पश्चिमको घुम्न लायक ठाउँ, देख्न लायक ठाउँ। तपाईहरू पनि यहाँ आएर देख्न सक्नुहुन्छ। रमणीय ठाउँमा मनोरञ्जन गर्न सक्नुहुनेछ। विमानस्थलमै भित्र आउन नपाए तापनि बाहिरबाट अवलोकन गर्न सक्नुहुनेछ। टाढा टाढाको दृश्यहरू लिन सक्नुहुनेछ। यतिखेर सल्ले विमानस्थलदेखि काठमाडौँका लागि प्लेन जाँदैछ। सल्ले विमानस्थल यतिखेर छाडिसकेको छ विमानले। काठमाडौँको लागि यहाँदेखि गइसकेको छ।